नेपालमा 129 औँ अन्तर्राष्ट्रिय मजदुर दिवस मनाइए पनि वर्षौँदेखि मालिक र मजदुर बीचको सम्बन्धका कारण बेला बेला तनाव हुने गर्छ। वास्तवमा मजदुर दिवसले मालिक र मजदुर बीचको सम्बन्धलाई सुमधुर बनाउनु पर्ने हो, तर नेपालमा सधैँ जसो मालिक र मजदुर बीच शीत युद्ध चलिरहेकै हुन्छ। थोरै पैसामा काममा लगाउन पाए हुन्थ्यो भन्ने सोच मालिकको छ भने धेरै तलबका लागि मजदुरहरू लड्नु परेको छ। चरम राजनीतिक अस्थिरताले आक्रान्त बनेको हाम्रो देशमा न त उद्योग धन्दा फस्टाउन सक्यो, न त लगानीको वातावरण बन्न सक्यो। यही अस्थिरताको मार हाम्रा श्रमिक मजदुरहरूले पनि भोग्न परिरहेको छ। संसारभरका मजदुरले मङ्गलबार 129 औँ अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाए पनि नेपालमा भने मजदुर र उद्योगी बीच राम्रो सम्बन्ध अझै देखिँदैन। मजदुरको बाध्यताको फाइदा उठाउँदै थोरै पैसामा धेरै काम लगाउने प्रवृत्ति हावी छ। विगतका वर्षमा राजनीतिक अस्थिरताको कारण उद्योग व्यवसायमा लगानी हुन नसक्दा पनि सीमित उद्योगले श्रमिकको शोषण गरिरहे। मजदुरलाई दुई छाक खान समेत हम्मे हम्मे पर्ने तलब दिएर मालिकहरू करोडौँको बङ्गला र गाडी चढेर हुइकिरहेका छन्। सन् 1886 अमेरिकाका मजदुरहरू 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जनको माग गर्दै आन्दोलनमा उत्रिएको दिनको सम्झना स्वरूप श्रमिक दिवस मनाउन थालिएको हो। मे 1 तारिकका दिन विश्वका सबैजसो गरी खाने मानिसले हर्षोल्लासपूर्वक अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउने गर्छन्। तर नेपालमा केही राजनीतिक दलका भातृ सङ्गठन बाहेक आम मजदुरलाई अझै पनि मे 1ले छुन सकेको छैन। मा अलिकति राजनीति चेतना भएको मजदुरहरूलाई चाहिँ यो मजदुर दिवसले चाहिँ विभिन्न ठाउँमा आफ्नो श्रमको मूल्य मान्यता प्राप्त गरेको दिन अथवा वर्षभरि काम गरेर एक दिन उत्सव मनाउनु पर्छ, आनन्दनी लिनुपर्छ भन्ने बुझेकाहरूको लागि असाध्यै महत्त्वको दिन हो। र एक छाक खाना नि नपुग्नेले त दिनभरि काम नगरे खाना पाइँदैन, त्यसैले उनीहरूलाई केही पनि थाहा छैन। त्यो लेभलको मजदुरहरूलाई अझै चेतना जागरण गर्नुपर्ने अवस्था छ। नेपालमा समेत 129 औँ अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइए पनि मजदुर र उद्योगी बीचको सम्बन्ध अझै सुधार हुन नसकेको हो। उद्योगीहरू सकेसम्म मजदुरलाई धेरै काम लगाएर थोरै तलब दिन पाए खुसी हुने गर्दछन्। आफ्नो हक अधिकार सुनिश्चित भएको दिनका रूपमा संसारका मजदुरहरूले मे दिवस मनाउने गरे पनि नेपालमा भने मजदुरले आफ्नो अधिकार सुनिश्चित गर्न मालिकहरूसँग लडिरहनु परेको छ। नेपालको राजनीतिक अस्थिरताले समग्र अर्थतन्त्रलाई प्रभाव पारिरहेकाले नेपालमा लगानीको वातावरण सुदृढ हुन नसकेको, उद्योग धन्दा समेत बन्द हुँदा नेपाली श्रमिक मारमा पर्ने गरेका छन्। कसैले चाहिँ यो गर्ने कोही चरमपन्थी कोही वामपन्थी भनेर छुट्याएको जस्तो मात्रै हो, होइन। तर हामी वास्तविक रूपमा भने स्वतन्त्र भोटर हौँ र स्वतन्त्र हाम्रो श्रमिक हकितको लागि हामीले काम गर्छौँ। मजदुरको हक अधिकारका लागि वर्षको एक दिन मजदुरको पक्षमा ठुला ठुला भाषण हुने गरे पनि निरन्तर मजदुरको हक अधिकारको लागि अन्य दिनमा वास्ता नगर्दा दिवस मनाउनका लागि मनाउने गरिँदै आएको छ। नेपालमा विभिन्न ट्रेड युनियनसँग आबद्ध मजदुरले उद्योगीहरूसँग बार्गेनिङको माध्यमको रूपमा लिन थालेका छन्, जसले गर्दा ट्रेड युनियन समेत मालिकका चाकडीदार भन्दा काम गरेर खाने वर्ग पीडित बन्नु परेको छ। अनि चाहिँ अब हामीले भन्दाखेरि प्रत्यक्ष रूपमा पार्टीमा संलग्न भएर आन्दोलन गर्ने होइन, यसमा चाहिँ खास चाहिँ मजदुरको हकितको लागि नै गर्ने हो, पार्टीसँग आबद्ध भएर गर्नुपर्छ र गर्ने भन्ने पार्ट चाहिँ होइन, होइन। पार्टीगत रूपमा भन्दा नि मजदुरहरूको हकितको चाहिँ मुख्य कुरा हुन्छ, त्यो चाहिँ पार्टीगत रूपमा कसैको एसोसिएसन त हो नि, बेग्लै पार्ट भयो, तर मुख्य रूपमा एसोसिएट भनेको मजदुरको हकित नै हो। श्रमिक दिवसका बेला संसारका सबै मजदुर एक हौँ भन्ने नारा जोडतोडका साथ उठ्ने गरे पनि नेपालमा भने मजदुर बीच पनि राम्रो सम्बन्ध छैन। मजदुर समेत राजनीतिक दलको झन्डामुनि बस्ने हुनाले नेता बन्नेतिर ध्यान दिइरहेका छन्, न कि मजदुरको हक अधिकारको लडाइँमा साथ दिन सकेका छन्। म
मुख्य तीन ठुला दल निकट ट्रेड युनियन महासङ्घ बाहेक अन्य पार्टी निकट सातवटा ट्रेड युनियन पनि दर्ता भएका छन्। यी सबै ट्रेड युनियनका मजदुर नेताको प्रवृत्ति हेर्दा उनीहरू मजदुरका समस्या उजागर गर्नमा चुकेका छन् र निजी लोभ लालचमा मालिकसँगै गला मिलाउने काम गरेका छन्। मजदुरका नेता पनि गैर मजदुर हुने र उनीहरू पनि पार्टीबाट बेसी निर्देशित हुने, साहु महाजनसँग साँठगाँठ गर्न तल्लीन हुने गरेका छन्। मजदुर युनियनभित्र देखिएका यस्ता समस्याले वास्तविक मजदुरका समस्यालाई बरु बल्झाउँछ नै युनियन र मजदुर आन्दोलनलाई पनि कमजोर गर्ने देखिन्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबिसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ। संसारका मजदुरहरू एक हौँ भन्ने नाराका साथ विश्वभर मनाउन थालिएको मजदुर दिवस नेपालमा पनि मनाइयो। नेपालमा विभिन्न राजनीतिक पार्टी निकट मजदुर सङ्गठनले आफ्नो स्वार्थ अनुरूप आन्दोलन गर्ने गरेका छन्। कार्यक्रमहरू पनि त्यही अनुसारकै हुन्छन्। मजदुर सङ्गठनमा आबद्ध पार्टीभित्रका केही व्यक्तिहरूले मालिकसँग बार्गेनिङ गर्दै हिँड्ने गरेको आरोप पनि नलाग्ने गरेको होइन। मजदुर भनाउँदो नेताकै कारण आज मजदुरहरूको हक हितका लागि हुने गरेका आन्दोलन त्यसै तुहिने गरेको पनि छ। मजदुरहरूको हक हितका नाममा मजदुर सङ्गठनका नेताहरूले ठुलै फाइदा लिइरहेका छन्। 17 शताब्दीमा भएको सङ्घर्षले मजदुरहरूले प्राप्त गरेको अधिकारको रक्षार्थ संसारभरि यो दिवस मनाउने गरिएको हो। कसरी सुरु भयो मजदुर दिवस र मजदुरहरूको आन्दोलन? रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि।